नेपाली सिने क्षेत्रमा कलाकारहरूको एक अर्कासँग कुरा नमिल्नु कुनै नौलो कुरा भने होइन। यस क्षेत्रमा यस्ता थुप्रै कलाकारहरू छन् जसको एक अर्कासँग कुरा मिल्दैन। हालै मात्र एउटा इन्टरभ्यूले चर्चामा आएकी नायिका हुन् सुषमा कार्की। सुषमा कार्की केही वर्ष पुरानो एउटा इन्टरभ्यू अहिले लकडाउनको समयमा भाइरल भएदेखि उनी चर्चामा आएकी छिन्। सो इन्टरभ्यूमा उनले नायिका पूजा शर्माको बारेमा अलि नराम्रोसँग बोलेकी छिन्। पूजा शर्मा मन पर्दैन के बाल मतलबै नभएको कुरा तिमीले मलाई पाउ भनेको त मैले मात्रै भन्न पाउँछु अरू कसैले पनि भन्न पाउँदैन। अनुहार नदन पाण्डव सुनवारको केटीहरू अल्छी लाग्दो न अनुहार हुन्छ न एक्टिङ हुन्छ न के हुन्छ त्यस्तै केटीहरू हिट खाइरहन्छ फिटेर हुन्छ मलाई कसम यार हो भरे साँच्ची हो र कि अनुहार नदन पाण्डव सुनवार कि एक्टिङ पनि के हो फर्स्ट फिल्मबाटै अहिलेसम्मको पनि तोर्पिनी तोर्पिनी रिस हिटेर आउँछ भने मलाई त अझ अगाडि भेट्यो भने त पिड दिन्थ्यो म रिस छ नि पहिलेदेखिको रिस छ मेरो बारेमा पनि के भन्दै हिँडिरहेको थिएँ नि त अनि मैले पनि अब ब्याक त गर्नु पऱ्यो अब उत्सव थ्याङ्क यू मैले त्यो केटीलाई गाली गर्न पाएकोमा अनुहार नदन र पाण्डव सुनवार अनि त्यो इन्टरभ्यू भाइरल भएसँगै उनले आफ्नो भनाई पत्रकार ऋषि धमलाको कार्यक्रममा राखेकी छिन्। मेरो एउटा पहिलो एक दुई वर्षको एउटा इन्टरभ्यू थियो रमाइलो छमा रमाइलो गफ जस्तो अब अहिले जनता जान्न चाहन्छ मैले रमाइलो गफ म गर्न मिल्दैन होइन उहाँको सोमा मैले रमाइलो गफ गर्दाखेरि एकजना नायकले को उहाँको क्वेसन्सहरू पनि त्यही हुन्छ नि त को मनपर्छ को मन पर्दैन के हो कस्तो हो त्यो सबै हुन्छ उहाँको एकजना नायकले भन्नुभयो मलाई फलानु फलानु मन पर्दैन उहाँलाई मेन्सन गरेर भन्नुभयो त्यसमा मैले रमाइलो छमा त मैले राम्रो हाहा गरेर राम्रो रियाक्ट गरेर सबैको अभिनय गरेर सबैलाई ऊ गरेर पो त मैले देखाउने हो नि त दिपा दिदीको पनि अभिनय गरेको छु सबैजनाको अभिनय गर्छु माग्ने बुढाको अभिनय गरेर सबैजनाको तर मैले त्यसमा मुखले मलाई यो फलानु फलानु मन पर्दैन भनेर यो इन्टरभ्यू अझसम्म हेर्नुहोस् मैले मुखले फलानु मलाई अहिले जनताले टिकटक बनाएर मलाई मेरो एक कमेडी गरेर मैले सबैले क्राइम मैले त्यस्तो कसले मेरो अहिले यस्तो यस्तो क्वारेन्टाइनको बेलामा यस्तो लकडाउनको बेलामा मान्छेको हेल्प गर्नु मान्छे यत्रो यो के अरे भुइँचालो आउँदा कति काल नभएको मान्छेहरू काल नआएको मान्छेहरू कसरी मऱ्यो कोरोनाले गरेर कतिजनालाई लागेको छ आफ्नो देश सुरक्षित गर्नु आफ्नो देशलाई कसरी अगाडि बढ्नु राहत बाँड्नु यो गर्नु त्यो गर्नु छैन कसको के छ बदनाम गराइदिउँ कसको के छ बदनाम गरी उनले कार्यक्रममा बोल्दै दुई वर्ष अघि दिएको इन्टरभ्यूलाई अहिले टिकटक बनाएर उडाउने काम गरिरहेको बताएकी छिन्। उनले कसैले नियोजित रूपमा टिकटक बनाएर कलाकारसँग आफ्नो सम्बन्ध बिगार्न खोजेको समेत आरोप लगाएकी छिन्। उनले आफूलाई पूजा लगायत सबै कलाकार मनपर्ने समेत बताएकी छिन्। उनले अहिलेको यस्तो अप्ठ्यारो अवस्थामा सबैले हातेमालो गर्दै अघि बढ्नुपर्ने र समाजलाई आफ्नो तर्फबाट जे सकिन्छ त्यो सहयोग गर्नुपर्ने ठाउँमा एक अर्काको विरुद्ध लाग्दा कसैले फाइदा नहुने बताएकी छिन्। उनले नायिका पूजा शर्माले पूजा आकाश नामको फेक फेसबुक अकाउन्ट खोलेर आफ्नो प्रशंसा आफै गरिरहेको आरोप पनि लगाएकी छिन्। यसको आफूसँग प्रमाण भएको र सोही अनुसार बोलिरहेको पनि दाबी उनले गरेकी छिन्। उहाँकै फ्यान पेजबाट उहाँकै मान्छेहरूले 25-30 जनाले उहाँकै फ्यान पेजबाट चाहिँ किन यसो हेर्दाखेरि पनि सबै फ्यान पेजहरू पनि सबै फेक। सुषमा कार्कीले पूजा र आकाशको फ्यान पेज फेक हो भन्ने आरोप लगाएसँगै पूजा र आकाशको फ्यान्सहरूले आक्रोश पुखेका छन्। उहाँले आफ्नै एउटा आकाश पूजाको एउटा पेज खोलेर 10 जति फेक आइडी बनाएर आफ्नो 10 जति फेक आइडी बनाएर आफ्नो प्रशंसा आफ्नो पब्लिसिटी आफै गरिराख्नु भएको छ। मसँग प्रमाण छ। त्यो सुषमा कार्कीले पूजा दिको फेक रे त्यसले भन्दैमा हामी फेक हो र डराउने कुरै छैन मर्नु परेमा तयार छौँ दि पूजा साथ सपोर्ट छ हाम्रो हजुरलाई हामीले गर्नेसम्म साथ सपोर्ट दिनेछौँ त्यो
सुषमा कार्की कुकुर जस्तै भुके पनि हुनेवाला केही छैन। पूजादी हजुरको लागि सलाम छ, ज्यान दिन पनि तयार छौ, दुश्मनको लागि यो हात फलाम छ भन्दै पूजाका फ्यान्सहरूले पूजा आकाश फ्यान क्लबमा पोस्ट गरेका छन्। त्यस्तै माई बिग बिग पर्सन आई सल्युट पूजा एन्ड आकाश, सुषमालाई चेतना होस् हामी पूजाको सक्कली फ्यान हौ, तिमीले जस्तो नक्कली फ्यान बनाउन जानेको छैनौ, म हृदयदेखि पूजाको फ्यान हुँ, थुतुन सम्हालेर बोल्न अनुरोध छ, सीमा नकाट्न अनुरोध छ, यदि यस्तो भए अरू धेरै बोल्न नपरोस् भन्दै उनका अर्का फ्यानले भनेका छन्। त्यस्तै सुषमाजी पूजा दिजू तपाईँ जस्तो फ्री मान्छे होइन, 10 पेज बनाउने जस्तो आफू अरूलाई पनि त्यस्तै सोचिन्छ रे भनेको सुनेको थिएँ आज देखे पनि, न पूजा दिजू तपाईँ जस्तो हो र न कहिले तपाईँ पूजा दिजू जस्तो हुन सक्नुहुन्छ। सुषमाजी मैले तपाईँलाई डिसरेस्पेक्ट गर्न खोजेको होइन, हो कसैलाई मन पराउनु नपराउनु आफ्नो मर्जीको कुरा हो, मलाई नि तपाईँ मन पर्दैन, पूजा दिजूलाई नि धेरै मान्छे न मन पर्न सक्छ, तर तपाईँ जस्तो आफ्नो लेभलबाट कसेर त बोल्नु भएको छैन हाम्रो पूजा दिजू, हो यही डिफरेन्स छ तपाईँको र पूजा दिजूको बीच, उहाँ त्यो लेभलसम्म स्ट्रगल गरेर पुग्नु भएको हो र कसैले उहाँलाई नराम्रो गर्न खोजेको त्यसको र पूजा दिजूको बीचमा हामी छौँ, दिमाग छ भने सोच्नुहोला धन्यवाद भनेर पूजा आकाश फ्यान क्लबमा उनका फ्यान्सले लेखेका छन्। होइन यो सुषमा काकी भन्ले त अरूको प्रगति देख्न नसकेरै अरूलाई नराम्रो बनाउन खोज्यो त, सक्छ भने पूजाको लेभलमा पुगेर देखा, पूजाले जति दर्शकको माया र साथ पाएर देखा, पूजाको लेभलमा पुग्न नसकेर अनेक थरीको आरोप लाग्छ, दिनदिनै नौटंकी देखाउँछ, सत्यको सन्देश जित हुन्छ, डोन्ट वरी पूजा दिदी किप इट अप भन्दै पूजा शर्मा आकाश श्रेष्ठको फ्यान क्लबमा यस्तो भनाइ आएको छ। त्यस्तै पूजा आकाश करको फ्यान भन्नुहुन्छ, सुषमा कार्कीजी हजुर एउटा नारीको नाताले नारीको बेइज्जत गर्नलाई अलिकति पहिले सोच्नु पर्थ्यो, पूजा शर्मा कस्तो मान्छे र तपाईँ कस्तो भन्थे, कागको नाम कागले काट्छ भनेर आज सुषमा कार्कीले यो कुरालाई प्रमाणित गर्नु भएको छ। सिधै भने भइहाल्थ्यो नि म पूजा शर्मा जति चर्चित हुन सकिनँ अनि खुट्टा तान्न थालेको भनेर किन 10 दुनियाँ कुरा बहाना बनाएर अरूलाई दोष देखाउन सक्नुहुन्छ भने, पूजाले जति नाम र दर्शकको माया पाएर देखाउनु यो काम त सपनामा पनि सोच्न सक्नुहुन्न, अनि अहिले हाम्रो पूजालाई फेक आइडीको कुरा गर्न लाज लाग्दैन अलिकति पनि भनेर पूजा आकाशका फ्यानले उनलाई यसरी साथ दिएका छन्। यसरी नै पूजा आकाशका फ्यानहरूले उनलाई साथ दिएका छन् र यसरी आक्रोशहरू पोखिरहेका छन्। आकाश श्रेष्ठले भने यो विषयमा अलि व्यङ्ग्यात्मक तरिकाले आफ्नो विचार प्रस्तुत गरेका छन्। आकाश श्रेष्ठ भन्छन्, म तिम्रो सोच देखेर हैरान छु, अचेल र सोचिरहन्छु, कतिन्जेल प्रदर्शन गरिराखौला र त्यो रूप जुन दिन दुनियाँले तिम्रो एक मान्छे भित्रको दुई रूप देख्नेछन् तब तिमी भित्रै रहेको तिम्रै अहमता र अहंकारले तिम्रो अस्तित्व समाप्त पार्दै जानेछ, हिँड्नु छ धेरै पर, पुग्नु छ आफ्नै गन्तव्य, छर्नु छ एक अञ्जुली खुसी, त्यसैले तिम्रो अहम र अहंकार तिमी सँगै राख, रात पछिको एक सुनौलो बिहान हेर्ने बाँकी छ, धन्यवाद भन्दै आकाश श्रेष्ठले व्यङ्ग्यात्मक ढङ्गबाट आफ्नो विचार प्रस्तुत गरेका छन्। पूजा शर्मा स्वयंले भने फर्गेट अबाउट एभ्रिथिङ लेट्स डान्स विथ मी भन्दै सबै कुराहरू बिर्सन र खुसी र नाच्न आग्रह गरेकी छिन्। सुषमा कार्की र पूजा शर्माको यो विवादको बारेमा तपाईँलाई के लाग्छ, यो विवादको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ त कमेन्टमा लेख्नुहोला। कसैले पनि कसैलाई नराम्रो नभनौँ, किनभने हामीले कसैलाई पनि नराम्रो भनेर हामी अगाडि बढ्न कहिले पनि सक्दैन, भगवान् छ, भगवान् भरोसा छ सबै थोक, बी पोजिटिभ, कसैले पनि रियाक्ट नगरिदिनु होला भन्न चाहन्छु, किनभने यो गर्नु उचित पनि होइन, किनभने हामीले केही गरेकै छैन, हामी आफ्नो वेमा आफ्नो काम गर्ने हो त्यो जस्तो लाग्छ, र प्लिज मेरो अडियन्सलाई कसैले केही भन्दा चाहिँ मलाई पनि नराम्रो लाग्छ, र त्यसको लागि म सबैजना मेरो अडियन्सलाई, मेरो सबै माया गर्ने शुभचिन्तकहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने, आइएम सरी मेरो थ्रु तपाईँलाई कसैले पनि नराम्रो भन्यो या केही भयो भने, हुन त यो भनिरहेको चिज हो, आइरहेको चिज नै हो, अगाडि पनि डेजमा मलाई सबैले त्यो भनिरहेको, तर म कहिले पनि रियाक्ट गर्ने मान्छे होइन, किनभने त्यो रियाक्ट गर्ने त्यो देख्दा पनि देखिनँ क्या, किनभने भगवान्ले सबै देखाएको छ, मेरो टाइममा सबैजना साथ दिनुभएको छँदैछ होइन, अब त्योभन्दा अब मैले के भन्नु, त्यही नै हो, सबैजनालाई प्लिज राम्रोसँग बस्नु होला, हामी अहिलेको सिचुएसनै यस्तो छ, हामी घरबाट बाहिर निस्किन पाउँदैन, सबैजना हुन्छ नि भेट्न मन छ, कसैलाई भेट्नु पाएको छैन, र आज मलाई हुन्छ, म खासै हतपत्त लाइफमा आउने केटी चाहिँ होइन, मलाई खासै अप्ठ्यारो लाग्छ अब, तर पनि तपाईँहरूसँग आज केही कुराहरू गर्नेछौँ र मेरो साथीहरूसँग पनि कनेक्ट हुनेछौँ, र
मलाई धेरैजनाले प्लिज यस्तो चिजहरूलाई नहेर्नुहोस् भन्छ, मलाई केही पनि फिलै भएको छैन त म किन हेर्छु होइन, र किनभने यो मैले बनाएको खाल्टो पनि होइन सबैजनाले, किनभने यो भनेको चिज पुरानो चिजलाई मैले यदि चाहेको थिएँ भने यो पहिला नै मैले केही गर्न सक्थेँ होला, किनभने मलाई यो चिज केही पनि लाग्दैन, किनभने म यति ठुलो ठुलो चिज पार गरेर आएको मान्छे हो, मलाई यो सानो तिनो चिजले मलाई 1% पनि ह्याम्पर गर्दैन। जब मेरो फ्यामिलीले मलाई गाली गर्छ या फ्यामिलीले मलाई चाहिँ रुचाउँदैन मलाई भने चाहिँ त्यो चिजले चाहिँ मलाई ह्याम्पर गर्छ, र मेरो अडियन्सले मलाई र मेरो अडियन्स स्ट्यान्डर्ड छ कि चिप छ कि त्यो मेरो मलाई मेरो भारी बोक्ने अडियन्स पनि मेरो फिल्म हेर्न आउनु भएको छ भने त्यो मेरो लागि गर्वको कुरा हो क्या। म कुनै पनि स्ट्यान्डर्ड लेभल हेर्दिनँ मेरो अडियन्समा को कस्तो छ केही पनि म हेर्ने खालको पनि होइन, मेरो लागि जस्तो पनि मेरो अडियन्स हो र लाइफमा म सबै थोक सहन सक्छु, तर आई थिङ्क मेरो अडियन्सलाई कसैले केही भन्यो भने सहन सक्दैन, किनकि मलाई पनि कसैले केही भन्दाखेरि सहन सक्नुहुन्न त्यो मलाई थाहा छ, र म एकदमै प्राउड फिल गर्छु मैले यो सेक्टर चुज गरेँ र यो सेक्टरमा चुज गरिसकेपछि तपाईँहरूको साथ पाएँ, आई थिङ्क धेरै नै लक्की फिल गर्छु। कतिपय चिजहरू बोल्न मन लागिरहेको थियो क्या, किनभने पूजा आकाश फ्यान क्लब हुन्छ नि फेक थियो यस्तो यस्तो भन्ने कुराहरूमा कतिपयहरू न्युज आइरहेको रहेछ क्या, मैले कसले के भन्यो त्यो त मलाई मतलब भएन होइन, तर मलाई चाहिँ कस्तो भने मेरो अडियन्सलाई भन्दाखेरि चाहिँ अलिकति चित्त दुखेको, नत्र त मलाई 1% पनि ह्याम्पर त गर्दैन, तर मलाई माया गर्ने मान्छेलाई भन्दा चाहिँ अलिकति चाहिँ हुँदो रहेछ पनि दुखिरहेको थियो, किनकि म पनि हजुरको फ्यान नै हो, किनकि फर्स्टमा मैले मुभी गर्नु भन्दाखेरि त हजुरले स्टार्ट गरिसकेको थियो मुभी गर्न होइन, अनि त्यसले गर्दा हजुरको मुभी म हलमा गएर हेर्न जाँदाखेरि चङ्के पङ्केसँग हेर्न जाँदाखेरि त्यहाँ चाहिँ म हजुरको ठुलो फ्यान भएको थिएँ मुभी हेरेर एकदम मन परेर, अनि त्यहाँदेखि क्रस नै एक किसिमको क्रस नै भएको हो हजुर होइन, र फ्यानहरू फेक भन्दा म पनि फेक हो कि भन्ने ठाने मैले त म त रियल होइन, त्यस्तो कुराहरू कतिपय कुराहरू नेगेटिभ पनि हुन्छ, नेगेटिभ कुरालाई हामीले फलो गर्दै जाने होइन, कतिपय ठाउँमा हामी एउटा सक्सेसको लेभलमा जाँदाखेरि नेगेटिभको स्ट्रगल अब्स्ट्याकल्स धेरै आउँछ, त्यसलाई हामीले क्रस लेभलहरू पार जाने हो होइन, यो पनि एउटा एक किसिमको लेभल र त्यसलाई नेगेटिभली नलिनु होइन, एउटा पोजिटिभ वेमा जानुपर्छ एटलिस्ट एउटा ठाउँमा। अनि अहिले त भर्खर वर्षाले मलाई जिस्काइन सक्यो, तिमी त के हो फ्यान किन्छौ रे, आई थिङ्क फ्यान किन्न पाउने भए कमेन्ट किन्न पाउने भए त कति किन्थ्यो होला क्या है, अब मलाई थाहै छैन होइन कहाँ पाउँछ कहाँ किन्न त्यो पनि मलाई थाहा छैन होइन, तर आई थिङ्क जतिको सोच जति आफूलाई थाहा हुन्छ त्यति नै बोल्ने हो मान्छेले त्यस्तो लाग्छ मलाई, तर यो चिजलाई पनि म नेगेटिभ लादिनँ होइन, किनभने यो भन्दा अगाडि पनि मलाई धेरैजनाले भनि नै रहेको हो, तर यो कुरा मैले ठुलो लिएको पनि थिएन होइन, तर जतिबाट साथ आएको साथ आउँछ नि अनि त्यही नै खुसी लाग्छ क्या, अनि मलाई त्यस्तो चिजमा बोल्नु पर्ने जरुरतै जस्तो लाग्दैन किनभने एउटा लक्की फिल गर्छु, अनि त्यही भएर म के भन्न चाहन्छु भने एउटा काम गर्ने ठाउँमा हामी जुन काम गर्छौँ एउटै थालमा भात खान्छौँ, त्यो ठाउँमा कतिपय मान्छे नेगेटिभ पनि हुन्छ पोजिटिभ पनि हुन्छ, तर हामीले मान्छेलाई मतलब भन्दा पनि हामी एउटा युनिटी भएर काम गर्ने हो, एकता भएर काम गर्ने हो होइन, एउटा ठाउँमा बसेपछि कसरी हुन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई माथि लग्ने कुरा गर्ने हो, त्यो एकअर्कामा रिस गरेर अर्काको ब्याक बाइट गरेर त्यो फाइदा छैन हामीलाई केही पनि, होइन म त एकदमै विद्वान एकदमै ठुलो मान्छेहरूले के भना भए चाहिँ मनमा लाग्थ्यो होइन, तर म आफैले पनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु, मैले सुनेको थिएँ म पहिला चाहिँ मेरो आमाले पाएको छोरी म मात्र, मेरो दिदी बहिनी कोही पनि छैन बाई द वे है, मैले कसैलाई दिदी पनि भन्दैन, म कसैलाई केही पनि भन्दैन, मैले अहिलेसम्म बोलेको पनि छुइनँ कोहीसँग पनि, मेरो आमाले पाएको म एक्लो छोरी हो होइन, त्यही भएर यस्तो यस्तो कुराहरू सुनिरहेको थिएँ मैले अडियन्सहरूलाई भन्न पनि चाहन्छु, यो चिजहरू मलाई केही पनि थाहा छैन र म अहिलेसम्म फेस पनि भएको छैन त्यस्तो चिजमा परेको पनि थिएन,